पार्टीले प्रदेशमा लज्जास्पद हार बेहोरेपछि माओवादी लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभा निर्वाचनमा आफूसहित पार्टीका अधिकांश उम्मेद्वार पराजित भएपछि नैतिकताका आधारमा उनले राजीनामा दिएका हुन्। बराल माओवादी केन्द्रबाट लुम्बिनी प्रदेशको मुख्यमन्त्रीका दावेदार समेत थिए। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै बरालले विविध कारणले लुम्बिनी प्रदेशमा पार्टीको विगतको परिणामलाई कायम राख्न समेत नसकेको र आफू स्वयं उम्मेद्वार बनेर पनि परिणाम सफल बनाउन नसकेकाले सबै परिणामको जिम्मेवारी लिए अध्यक्ष पदबाट राजीनामा दिएको उल्लेख गरेका छन्। अध्यक्ष पदमा नरहे पनि अविचलित रूपमा पार्टी र आन्दोलनले सुम्पेको जुनसुकै जिम्मेवारी पूरा गर्ने र शहीदहरूको सामुमा लिएको शपथ कहिले नभुल्ने प्रण गरेको विज्ञप्तिमा उल्लेख छ। उनले विविध कमी कमजोरीका बावजुद गठबन्धन सामान्यत सफल भएको समेत उल्लेख गरेका छन्।